नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। स्थानीय तह निर्वाचनको मिति तय, आगामी वैशाख 30 गते गर्ने सरकारको निर्णय। निर्वाचन आयोगले मतदाता नामावली संकलन कार्य भोलिदेखि नै रोक्ने। चुनाव तयारीका लागि वैशाख 30 को समय पर्याप्त रहेको निर्वाचन आयोगको प्रतिक्रिया। स्थानीय तहसँग विवरण मागका लागि समन्वय गर्न सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार। एमसीसी बारे नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा छलफल गर्ने। 28 गतेका लागि बैठक आह्वान। बैठकमा एमसीसीका बारे थप प्रश्न पार्ने शीर्ष नेताबीच सहमति। उत्तर कोरियाले साइबर आक्रमणबाट लाखौं डलर मूल्यका क्रिप्टो करेन्सी चोरी गरेको संयुक्त राष्ट्रसङ्घको भनाई। उक्त पैसा देशको मिसाइल कार्यक्रममा प्रयोग गरेको दाबी। र तेस्रो पटक फाइनल खेलेको सेनेगलले पहिलो पटक उचाल्यो अफ्रिकी कप अफ नेसन्सको उपाधि। पेनाल्टी सुटआउटमा इजिप्ट 4-2 गोल अन्तरले पराजित। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सरकारले स्थानीय तहको निर्वाचन आगामी वैशाख 30 गते गर्ने निर्णय गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको एक मन्त्रीले जानकारी दिए। यसअघि प्रधानमन्त्री र निर्वाचन आयोगका पदाधिकारी बीचको छलफलमा जेठ 4 गते निर्वाचन गर्ने गरी छलफल भएको थियो। तर मन्त्री परिषदले अझ अगाडिकै मिति तय गरेको हो। स्थानीय तहको मितिका सम्बन्धमा केही समय यता विवाद हुँदै आएको थियो। सत्ता गठबन्धनकै केही दलहरूले 2079 असोजदेखि चैतसम्म निर्वाचन गर्न सकिने बताउँदै आएका थिए। तर आमरूपमा आलोचना भएपछि गठबन्धनको बैठकमा 2079 जेठभित्र निर्वाचन गरिसक्ने सहमति भएको थियो। स्थानीय तहको अघिल्लो निर्वाचन 3 चरणमा भएको थियो। 2074 वैशाख 31, असार 14 र असोज 2 मा निर्वाचन भएकाले आगामी निर्वाचन कहिले गर्दा हुने भन्ने विषयमा दलहरूबीच फरक मत देखिएको थियो। यसैबीच निर्वाचन आयोगले मंगलबारदेखि मतदाता नामावली संकलनको काम रोक्ने भएको छ। आज बसेको आयोगको बैठकले मतदाता नामावली संकलनको काम स्थगित गर्ने निर्णय गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले मतदाता नामावली संकलनको काम मंगलबारदेखि स्थगित गर्ने निर्णय भएको जानकारी दिए। सरकारले आज स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेपछि आयोगको बैठकले मतदाता नामावली संकलनको काम स्थगित गर्ने निर्णय गरेको हो। प्रमुख निर्वाचन आयुक्त थपलियाले नामावली संकलनको काम स्थगित गरेर मंगलबारदेखि नै अद्यावधिक गर्ने काम सुरु हुने बताए। भोलिबाट मतदाता नामावली संकलनको काम हुँदैन। उनले भने अद्यावधिक गरेर बाँकी तयारीमा अघि बढ्छौं। गृह मन्त्रालयले लागू औषध मानिएको गाँजामाथिको प्रतिबन्ध फुकुवा गर्ने संकेत देखाएको छ। सोमबार गृहले सार्वजनिक गरेको 206 बुँदे गृह प्रशासन सुधार कार्ययोजना 2078 को 20 नम्बर बुँदामा गाँजाको प्रतिबन्ध फुकुवा गर्ने केही संकेत उल्लेख गरिएको छ। लागू औषध नियन्त्रण ऐन 2033 ले समेत औषधिजन्य प्रयोगका लागि गाँजाको खेती गर्न तथा प्रयोग गर्न सकिने उल्लेख छ। ऐनमै लेखिएको उक्त व्यवस्थालाई गृहले आफ्नो कार्ययोजनामा समेटेको छ। कार्ययोजनामा लेखिएको छ गाँजाको औषधीय प्रयोगका लागि कार्यविधि तर्जुमा गर्ने। ऐनमै भएको उक्त विषय कार्ययोजनामा उल्लेख गर्नुपर्ने औचित्य देखिँदैन। तर यसको पछाडि गाँजाको प्रतिबन्ध फुकुवा गर्ने बहसलाई थप बल पुर्याएको जानकारहरू बताउँछन्। गृह स्रोतले समेत उक्त विषयलाई स्वीकार गरेको छ। गृह स्रोतले नेपाल लाइभसँग भन्यो, अहिले नै गाँजाको प्रतिबन्ध फुकुवा भन्न मिल्ने अवस्था छैन। गाँजाको विषयमा गृहले धेरै गृह कार्य गरेर धेरैसँग राय लिँदा अधिकांशले प्रतिबन्ध फुकुवा हुनुपर्छ भन्ने धारणा राख्नु भएको छ। अहिले कार्ययोजनामा उल्लेख गरिएको विषयको अन्तिम लक्ष्य भनेको प्रतिबन्ध फुकुवा नै हो। यसमा गृह कार्य हुन्छ। यसअघि गाँजालाई लागू औषधको सूचीबाट हटाउने वा राख्ने भन्ने विषयमा संयुक्त राष्ट्रसङ्घले आह्वान गरेको मतदानमा समेत नेपालले हटाउनु पर्ने पक्षमा मतदान गरेको थियो। विश्व स्वास्थ्य संगठनले 2075 माघ 10 मा गाँजालाई लागू औषधको सूचीबाट हटाई औषधीय गुण भएको वनस्पतिको सूचीमा राख्न संयुक्त राष्ट्रसङ्घलाई पत्र लेखेको थियो।
निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आउँदो वैशाख 30 गते गर्ने सरकारको निर्णयलाई स्वागत गरेको छ। आयोगले चुनाव तयारीका लागि समय पर्याप्त भएको समेत जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगलाई निर्वाचनका लागि तयारी गर्ने समय पर्याप्त भएको भन्दै तोकिएको समयमा नै निर्वाचन सम्पन्न हुने विश्वास दिलाए। उनले मतदाता नामावली संकलनको काम स्थगित गर्ने निर्णय भइसकेको भन्दै अब आयोगले तीव्र रूपमा आवश्यक तयारी थाल्ने जानकारी दिए। यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनका लागि आवश्यक विवरण माग गर्ने विषयमा समन्वयका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार गरेको छ। स्थानीय तहको निर्वाचनको मिति घोषणा भए लगत्तै आयोगले आवश्यक पर्ने भवन, परिवहनका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनका सन्दर्भमा विवरण माग गर्न पत्राचार गरेको हो। त्यस्तै मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि कार्यालय सञ्चालनका लागि सम्बन्धित स्थानीय तहबाटै कम्तीमा एक थान चालु अवस्थाको डेस्कटप, कम्प्युटर, ल्यापटप, स्क्यानर र प्रिन्टर उपलब्ध हुने गरी व्यवस्थापन गरिदिन सबै स्थानीय तहहरूलाई त्यहाँबाटै पत्राचार हुन समेत अनुरोध गरिएको आयोगका प्रवक्ता सहसचिव शालिग्राम शर्मा पौडेलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा पराजित भएपछि तीव्र असन्तुष्टि जनाइरहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका निवर्तमान अध्यक्ष कमल थापा विकल्पको खोजीमा जुटेका छन्। मङ्सिर 27 गते महाधिवेशनबाट निर्वाचित बनेको नेतृत्व समक्ष विभिन्न मागहरू राखेका थापा आफूले अगाडि सारेका माग सम्बोधन हुने छाँटकाट नदेखिएपछि विकल्पको खोजीमा जुटेका हुन्। त्यसैको तयारी स्वरूप उनले आफू निकट नेता कार्यकर्ताहरूसँगको छलफललाई तीव्र पारेका छन्। आइतबार उनले सुकेधारामा एकता महाधिवेशनबाट निर्वाचित भएका पदाधिकारी र केन्द्रीय सदस्यहरूसँग छलफल गरेका छन्। उनी निकट केन्द्रीय सदस्य राजाराम बर्तौलाले पछिल्लो घटनाक्रम लगायतका विषयमा निवर्तमान अध्यक्षले आफूसँग छलफल गरेको जानकारी दिए। काठमाडौँमा उपलब्ध पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई उहाँले छलफलमा बोलाउनु भएको थियो। पछिल्लो घटनाक्रमको बारेमा आफ्नो धारणा राख्नुभयो। बर्तौलाले भने छलफलका क्रममा थापाले आफूले पार्टीभित्र उठाएको विषय सम्बोधन गर्न वर्तमान नेतृत्व तयार नदेखिएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। थापाले आफूले अघि सारेको माग सम्बोधन नभएमा पार्टीभित्र रहन नसक्ने पनि प्रश्न पारेका छन्। उनले नैतिक रूपमा आफूले उठाएका प्रश्नको जवाफ र समाधान नआएमा सक्रिय हुन नसक्ने भन्दै विकल्पमा अर्को पार्टी स्थापना गरेर अघि बढ्ने प्रश्न संकेत गरेको अर्का एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। सत्तारूढ गठबन्धनको दल नेकपा माओवादी केन्द्रले अमेरिकी आर्थिक सहायता सम्झौता लगायतका विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बोलाउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रका पार्टी कार्यालय सचिव समेत रहेका केन्द्रीय सदस्य श्रीराम ढकालले केन्द्रीय समितिको बैठक बोलाउने तयारी भइरहेको जानकारी दिए। 27 गते केन्द्रीय समितिका सदस्यहरूलाई सम्पर्क हुन्छ। 28 गतेबाट बैठक बस्ने तयारी भइरहेको छ। उनले भने पार्टी पदाधिकारी स्थायी समिति लगायतका समिति गठन लगायतको एजेन्डामा केन्द्रित भएर छलफल हुन्छ। उनले पछिल्लो राजनीतिक घटनाक्रम र एमसीसीका बारेमा पनि केन्द्रीय समितिको बैठकमा छलफल हुने बताए। केन्द्रीय समितिको बैठकमा बृहत छलफल गरेपछि मात्रै नेकपा माओवादी केन्द्रले यसका बारेमा आवश्यक निर्णय गर्ने तयारी गरिरहेको छ। एमसीसीको विषयलाई लिएर 5 दलीय सत्तारूढ गठबन्धन दलभित्र अन्तर्विरोध छ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा एमसीसी परियोजनालाई लेखेको पत्र सार्वजनिक भएपछि त्यसले नेकपा माओवादी भित्र पनि तरङ्ग ल्याएको छ। पत्र सार्वजनिक भएपछि नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको आइतबार र सोमबार बिहान भएको अनौपचारिक छलफलबाट केन्द्रीय समितिको बैठकमा एमसीसीका बारे थप प्रश्न पार्ने सहमति बनेको हो। एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि प्रचण्डको सचिवालयले ध्यानाकर्षण भएको भन्दै पत्रका विषयलाई अतिरञ्जित गर्न खोजिएको जनाएको थियो। कोभिड खोपको मौजदात र खोप लगाएकाहरूको विवरण पठाउन बाँकी रहेका 6 जिल्ला र 109 स्थानीय तहलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो पटक ताकेता गरेको छ। सोमबार सूचना जारी गर्दै मन्त्रालयले खोपको मौजदात र खोप लगाएकाहरूको विवरण पठाउन बाँकी रहेका 6 जिल्ला र 109 स्थानीय तहलाई छिटोभन्दा छिटो खोपको विवरण पठाउन निर्देशन दिएको हो। कोभिड-19 विरुद्ध खोप अभिलेख राख्नको लागि 21 माघसम्म विवरण पठाउन मन्त्रालयले माघ 16 गते निर्देशन दिएको थियो। हालसम्म 71 जिल्ला तथा 644 स्थानीय तहहरूले उक्त विवरण पठाएको पनि मन्त्रालयले जनाएको छ। मन्त्रालयले खोपको अभिलेख छानबिन प्रक्रिया सम्पन्न गर्नका लागि प्रयोगमा आउन सक्ने खोप म्याद गुज्रिएको वा कुनै कारणवश क्षति भई प्रयोग गर्न नमिल्ने खोपको मात्राको विवरण पनि 26 माघभित्र डीएचएस प्रणालीमा प्रविष्ट गर्न सबै स्वास्थ्य कार्यालय स्थानीय तहलाई मन्त्रालयले अनुरोध गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
उत्तर कोरियाले साइबर आक्रमणबाट लाखौं डलर मूल्यका क्रिप्टो करेन्सी चोरी गरेको र उक्त पैसा देशको मिसाइल कार्यक्रममा प्रयोग गरेको दावी गरिएको छ। संयुक्त राष्ट्र संघको एक रिपोर्टमा यस्तो दावी गरिएको हो। आफ्नो क्षेपणास्त्र कार्यक्रमको खर्च जुटाउनका लागि सन् 2020 र 2021 को मध्यसम्ममा साइबर हमलाबाट उत्तर कोरियाले 5 करोड अमेरिकी डलर बराबरको डिजिटल सम्पत्ति चोरीको अनुसन्धानकर्ताले दावी गरेका छन्। प्रतिवेदनमा साइबर हमला प्योङयाङको आणविक क्षेपणास्त्र कार्यक्रमका लागि महत्त्वपूर्ण आर्थिक स्रोत भएको जनाइएको छ। यो प्रतिवेदन शुक्रबार संयुक्त राष्ट्र संघको प्रतिबन्ध सम्बन्धी समितिलाई बुझाइएको बताइएको छ। ती साइबर हमलाका निशाना उत्तर अमेरिका, युरोप र एसियाका कम्तीमा 3 वटा क्रिप्टो करेन्सी बजार रहेको बताइएको छ। उक्त प्रतिवेदनले गत महिना एउटा सुरक्षा कम्पनी चेनालिसिसले प्रकाशन गरेको अध्ययनलाई समेत उद्धृत गरेको छ। सो अध्ययनले साइबर हमलाहरूबाट गत वर्ष मात्रै उत्तर कोरियाले 40 करोड डलरसम्म डिजिटल मुद्रा चोर्ने प्रयास भएको जनाएको छ। सन् 2019 को संयुक्त राष्ट्र संघीय प्रतिवेदनले उत्तर कोरियाले 2 अर्ब अमेरिकी डलर साइबर हमला मार्फत आम विनाशकारी कार्यक्रमका लागि जम्मा पारेको अनुमान गरेको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। अफ्रिका कप अफ नेसन्स फुटबलको उपाधि सेनेगलले जितेको छ। आइतबार राति सम्पन्न फाइनल खेलमा इजिप्टलाई पेनाल्टी सुटआउटमा पराजित गर्दै सेनेगलले उपाधि जितेको हो। निर्धारित 90 मिनेट र अतिरिक्त समय गोल रहित बराबरीमा सकिएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। पेनाल्टी सुटआउटमा सेनेगल 4-2 ले विजयी भयो। पेनाल्टीमा सेनेगलका साडियो माने, बाम्बाडिङ, अब्डौ डियालो र कालिडौ कुलिबालीले गोल गरे भने बाउना सार गोल गर्न असफल रहे। इजिप्टका मोहम्मद लासेन र मोहम्मद अब्देलमोनम पेनाल्टीमा चुकेका थिए भने अहमेद सायद र मारवान हाम्दीले गोल गरे। खेल अतिरिक्त समय हुँदै पेनाल्टीमा पुग्नु अघि दुवै टोलीले केही अवसरलाई सदुपयोग गर्न सकेका थिएनन्। खेलको सुरुमै सेनेगलका साडियो माने पेनाल्टीमा चुकेका थिए। उनको प्रहार इजिप्टका गोलकिपर मोहम्मद अबुगावलले बचाएका थिए। तेस्रो पटक फाइनल खेलेको सेनेगलले पहिलो पटक अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको हो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तह निर्वाचनको मिति तय, आगामी वैशाख 30 गते गर्ने सरकारको निर्णय। निर्वाचन आयोगले मतदाता नामावली संकलन कार्य भोलिदेखि नै रोक्ने। चुनाव तयारीका लागि वैशाख 30 को समय पर्याप्त रहेको निर्वाचन आयोगको प्रतिक्रिया। स्थानीय तहसँग विवरण मागका लागि समन्वय गर्न सामान्य प्रशासन मन्त्रालयलाई पत्राचार। एमसीसी बारे नेकपा माओवादी केन्द्रले केन्द्रीय समितिमा छलफल गर्ने। 28 गतेका लागि बैठक आह्वान। बैठकमा एमसीसीका बारे थप प्रश्न पार्ने शीर्ष नेताबीच सहमति। उत्तर कोरियाले साइबर आक्रमणबाट लाखौं डलर मूल्यका क्रिप्टो करेन्सी चोरी गरेको संयुक्त राष्ट्र संघको भनाई। उक्त पैसा देशको मिसाइल कार्यक्रममा प्रयोग गरेको दावी। र तेस्रो पटक फाइनल खेलेको सेनेगलले पहिलो पटक उचाल्यो अफ्रिकी कप अफ नेसन्सको उपाधि। पेनाल्टी सुटआउटमा इजिप्ट 4-2 गोल अन्तरले पराजित। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।